बिहान 4 बजे नै उठेर लेख्न व्यस्त थिए। मलाई पौराणिक विषयमा राम्रो अध्ययन गरी एउटा उपन्यास लेख्न धेरै पहिलादेखि नै मन थियो। तर समस्या थियो भाषाको। संस्कृत ज्ञान छैन, नेपालीमा पाइँदैन, हिन्दीमा भर गर्नुपर्छ, चाहेको पुस्तक पाउनै कठिन। गीता प्रेस गोरखपुरले सस्तोमा धार्मिक ग्रन्थहरू छापेर बाँडिरहेको छ भन्छ, तर यतातिर त्यस्ता किताब पनि त्यति पाइँदैन। धेरै पहिलादेखि म पुराणहरूको खोजी गरिरहेको थिएँ। एक दिन डुल्दै अर्जुनधारा मन्दिरमा पुगेँ।